नेपाल जी न्यूज अनलाइन टिभी मजाले हेर्नुहोस्। साथीहरु तपाईहरु आफै भनिदिनुस् न यो सुषमा मला ठकुरीको अहिले भर्खरै आएको न्यूज के रे उसले कलमा बोलेर के भनेको छ भन्दाखेरि के रे हामी पहिला अलिअलि कुरा गर्थ्यौं त्यसपछि मलाई उसको केही कुराहरु मन परेन अनि त्योबाट बोल्न छोड्यौं अनि त्यसपछि मैले उसलाई धेरै सम्झाएको पनि हो भन्दा थिए उसले सम्झाएको थियो रे उसले उ भनेको थियो रे हाम्रो कास्ट मिल्दैन अनि अब त आफ्नो बाटो म आफ्नो बाटो भनेर भनेको थियो रे तर भनेको थियो रे भन्दा भन्दै पनि नवराजले चाहिँ उसलाई धम्की दिने के गरिरहेको थियो रे सुषमा के हजुर साथीहरु हजुरहरुलाई पनि आज यो सुषमा मला ठकुरी कलबाट यताउति बोलेको कस्तो बिलिभ लागिरहेको छ हजुरहरुलाई साथीहरु हामीलाई त केही पनि बिलिभ लागेको छैन है यत्रो साजिस रचेर प्लानिङ सहित उहाँ बोलाएर मान्छे मार्न लगाउने केटीले जब कलबाट यस्तो उस्तो भनेर कसैले पनि बिलिभ नगर्नु किन भनेपछि उसले बोलाएर नै त्यो केटा नवराज बिके भन्ने केटा गएको हो त्यहाँ अनि साथीहरु के भन्दाखेरि त्यसले यदि सम्झाको बुझाको नवराजलाई सम्झाको बुझाको हो भनेपछि त्यसले त्योसँग गएर यताउति घुम्न गएर फोटासँगै खिच्ने किन गर्थ्यो के त्यसले सम्झाको बुझाको मन पर्दैन थियो भनेपछि किन गर्थ्यो त्यसले अनि नवराजको घर गएर नवराजको घर मम्मीसँग बस्ने कुरा गर्ने अनि नवराजको मम्मीले स्वयं तिमी त मल्ल ठकुरी रहिछौ अनि तिम्रो र हाम्रो जात मिल्दैन नानी किन यस्तो गर्छौ भन्दाखेरि हाम्रो मम्मी बाबाले त सबै यस्तो जात केही पनि मान्नुहुन्न भनेर उसले खुद भनेको छ अनि त्यस्तो भन्दाखेरि पनि पनि त्यो आफै नवराजसँग कुरा गर्ने गर्दो रहेछ अहिले चाहिँ कल रेकर्ड गरेर जब कल को बोलेको हामीलाई त थाहा छैन नि त्यो सुषमा हो भनेर हामीलाई थाहा छ साथीहरु र मैले चाहिँ न्यूजमा सुनेको है उसलाई रे थर नभनेर भ्रम राखेर लभ गरेको रे त्यो त्यति 3 वर्षसम्म थर नथा पाएर कसरी बस्न सक्छ त्यो 3 वर्ष रिलेसनशिपमा र उसैको घर जाने अनि अहिलेसम्म थाहा नभएर उसै त्यतिकै 3 वर्षसम्म रिलेसनशिपमा बस्छकै ल साथीहरु ल मानम नवराजले आफ्नो थर लुकाएको थियो पहिला थर लुकाएको थियो मानिलियो र थर लुकाएको थियो र पनि ल उसलाई पछि त थाहा थियो नि ल 3 वर्षसम्म को बोयफ्रेन्डको नाम थर घर थाहा हुन्न भन्नुस् त साथीहरु तपाईहरु उसको घरमा गएर बस्ने खानी सबै गरेपछि त थाहा भइहाल्छ नि त्यो पनि हो अनि अब साथीहरु तपाईहरु आफै भन्नुस् त्यो सुषमा ठकुरी मिडियामा आउनु पर्छ किन फेस टु फेस कुरा गर्नु पर्छ किन आफै भन्नुस् त त्यो अब नत्र यो भोइस रेकर्ड यो कल रेकर्ड गरेर के त्यो निर्दोष तिनीहरुलाई न्याय मिल्ने हो र निर्दोष छ भने इन्टरभ्युमा फेस टु फेस कुरा गर्नु पर्यो मिडियामा आउनु पर्यो सक्नु पर्यो नि फेस टु फेस कुरा गर्न सरी भनिरहेछ कि कति सजिलै सरी भनिरहेछ सानो कुरा हो र तिमीलाई मारे हो र सरी भन्न 5-6 जनाको ज्यान गइसक्यो तर पनि उसलाई मजाक लागिरहेछ कि के हो सरी रे त्यस्तो कल रेकर्डमा सरी भनेर हुन्छ कै 5-6 जनाको ज्यान त्यसै फिर्ता आइराछ कति सजिलो छ त्यो मान्छेलाई कति सजिलो छ अहिले मैले पहिला धेरै सम्झाएको भन्दैछ उसले के सम्झायो त्यसले के सम्झायो त्यसले आफै न्यूज आइरहेछ कि अहिले उसले आफै मम्मीलाई भनिरहेको थियो अरे यो केटा यस्तो भनेर उसले आफै प्लानिङ गरे जस्तो त भयो हैन साथीहरु उसैले मार्न साजिस गरे जस्तो भयो के साथीहरु उसैले बोलाछ 9-10 जना लिएर आऊ अनि तिमी र म छुट्टै संसार बनाउनु पर्छ अनि दादा अनि नवराज बिकले भन्नु पनि भएको छ कि म आउँदिन तिम्रो समाजकोले मलाई स्वीकार्दैनन् तिम्रो र मेरो माया स्वीकार्दैनन् फेरि पनि उसले हाम्रो मायामा विश्वास भनेर बोलाएको छ त्यहाँ टाढा कतै गएर बसौला भनिरहेछ उसले टाढा कतै गएर बसौला ल त्यस्तो ल त्यसले पहिल्यै सम्झाएको थियो बुझाएको थियो नवराज हाम्रो कास्ट मिल्दैन हाम्रो फ्यामिलीहरुले हामीलाई स्वीकार्दैनन् भनेको भए उ किन आउँथ्यो र त्यहाँ त्यसलाई लिन किन जान्थ्यो र त्यो मान्छे त्यो पागल त हैन नि फेरि यस्तो काण्ड उसलाई पहिला पनि परिसकेको थियो के साथीहरु पहिला पनि यस्तो लफडाम परिसकेको थियो नि त त्यो उनीले नवराज डराएको थियो मार्छ कि त्यो गाउँमा गएपछि फेरि पनि मलाई मार्छ कि भन्न डराएको थियो नि त अनि त्यस्तो थापै उसले नवराजले भनेको थियो कि म आउँदिन म तेरो गाउँ आउँदिन मलाई तेरो आमाले थाहा पाएपछि तेरो आमाले मार्छ मलाई भनेर भनेको थियो अनि त्यो भन्दाखेरि पनि हैन मेरो मायाको बिलिभ गर अनि त्यसपछि बिलिभ गरेर
बिलिभ गर हामी कता टाढा जानुपर्छ भाग्ने उसले बोलाएको होइन अहिले त्यसले सानो कल रेकर्डमा बोलेर यहाँ यताउति कल रेकर्डमा सरी त्यो मैले जे गल्ती गरेँ पहिला गरेँ अहिले मैले उसलाई धेरै सम्झाएको त्यो भनेर त्यसको त्यो निर्दोष त्यो मान्छेहरूको ज्यान फिर्ता आउने हो साथीहरू आउँछ फिर्ता आउँदैन अहिले सरी भनेर मृत्युको बदला मृत्यु नै हुनुपर्छ के गल्ती उसको पनि होला दुवैजनाको गल्ती अब माया प्रेम भनेपछि त दुवैजनाको गल्ती हुनुपर्छ केही गल्ती उसको पनि होला केही गल्ती उसको पनि होला तर सरासर न्युज अनुसार गल्ती सुषमा मल्ल ठकुरीको नै देखिरहेछ कि साथीहरू त्यो जसरी पनि मिडियामा आएर बोल्नु पर्यो नि मिडियामा फेस टु फेस आएर बोल्नु पर्यो अनि साबित गर्नु पर्यो कि आफू निर्दोष हुँ म निर्दोष छु भनेर उसले साबित गर्नु पर्यो कि मिडियामा फेस टु फेस आएर बोल्नु पर्यो या कल रेकर्डबाट बोलेर अनि कल रेकर्डबाट सरी मैले गल्ती गरेर भनेर हुन्छ त्यस्तो भनेर कसले बिलिभ गर्छ कसैले भन्छ यदि त्यो गलत छैन त्यसले गलत गरेको छैन भने मिडियामा आओस् भनोस् फेस टु फेस बोलोस् इन्टरभ्यू दियोस् आफ्नो अनि त्यस्तो मलाई लागिरहेछ यो सब नवराजलाई मार्ने उसको साथीहरूलाई मार्ने साजिस हो र यदि ऊ त्यो निर्दोष छ भने ऊ इन्टरभ्यूमा आएर भन्न सक्छ म निर्दोष छु अनि मैले यस्तो गरेन गल्ती गरेन भन्न सक्छ अनि अहिलेसम्म कहाँ लुकेर बसिरहेको छु त्यो कल रेकर्डमा बोलेर कसलाई बोलाएको अनि हामी कसरी बिलिभ गरौँ त्यो नबोलेर अरू पनि बोल्न सके हुन्छन् त्यो नबोलेर अरू पनि बोल्न सके हुन्छन् ल मानिलियो ल त्यो यत्रो प्लानिङ गरेर केटा मान्छेलाई त्यहाँ बोलाएर मराउने मार्न सक्ने केटीले अहिले त्यो अरूलाई कल रेकर्डमा अरूलाई बोल्न पठाएको छैन भने के ग्यारेन्टी छ साथीहरू के ग्यारेन्टी छ त्यसको पनि नहुन सक्छ फेरि त्यो कमिला मारेको हो र त्यत्रो गाउँ पुरै लाग्दाखेरि त्यो सुषमा भन्ने मान्छे कहाँ गयो के त्यो यदि त्यसले चोखो माया गर्थ्यो भने त त्यो देखिने थिए नि भन्न सक्थ्यो कि मलाई देखिन्थी नि किन देखिन त्यो उसलाई थाहा थियो नि यो हाम्रो समाजले हाम्रो माया स्वीकार्दैन प्रेम स्वीकार्दैन तिमी नआऊ म अब तिमीसँग रिलेसनसिपमा बस्न सक्दैन भन्न सक्थ्यो त्यो पनि बोलाएर त्यो मान्छेको ज्यान लग्ने गरी त्यस्तो गराएर त्यसले बीचमा छोडी के बिचारा निर्दोषहरूको ज्यान गयो त्यसले गर्दाखेरि त्यसले यदि त्यो रिलेसनसिपबाट छुट्न नै सक्थिने साँच्ची नै माया गर्थ्यो भनेपछि त्यसले त्यो नवराज बिकेलाई त्यो आफ्नो गाउँमा नबोलाएर नवराज म आउँछु म यस्तो ठाउँमा आउँछु अनि हामी टाढा जानुपर्छ भन्न पनि सक्थे उसले किन बोलाइ 10 12जना मान्छेलाई लिएर आऊ मेरो गाउँ भनेर उसले किन बोलाइ यो साजिस होइन त साथीहरू फेरि त्यहाँ आफै पनि जान सक्थ्यो नि त्यही गाउँमा त्यही बोलाउनु पर्ने केही आवश्यकता नै थिएन त्यहाँ त्यसले अन्त गएर आफ्नो मायासँग बस्न चाहन्थे भने उसले गएर भन्न सक्थ्यो त्यो त मार्ने साजिस नै हो त्यो अनि अहिले के लुकिराछि थियो किन लुकिराछि किन डराछि त्यो त निर्दोष भन्ने ठान्छ त आफूलाई किन लुकिराछि जब कि त्यो निर्दोष छ भने किन लुकिराछि जब कि त्यसलाई थाहा छ हाम्रो गाउँलेलाई स्वीकार्दैन भने त्यही गाउँमा बोलाउनु पर्छ त माछा जब कि त्यसलाई थाहा थियो कि मेरो हाम्रो समाजले स्वीकार्दैन फेरि त्यही गाउँमा उसलाई किन बोलाउनु पर्यो नवराजको त गल्ती थियो नवराजको साथीहरूको त गल्ती थिएन नि उसलाई त माया गरेका थिएनन् नि नवराजका साथीहरूले एउटाले गर्दा म सबको ज्यान 5 जनाको ज्यान लगिस् कि तैले सरासर यो साजिस हो साथीहरू मलाई लाग्छ यो साजिस नै हो यो उसले तिनीहरूलाई मार्नको लागि गरेको यो साजिस नै हो कि साथीहरू साजिस हो यो त्यो नत्र भनेपछि त्यो केटीले अब नवराज तिम्रो बच्चा मेरो पेटमा छ भनेर अब हामी बिहे गर्नुपर्छ भनेर मेसेज लेखेको मेसेज पनि न्युजमा आइरहेको छ साथीहरू ल त्यो नवराजको बच्चा पेटमा छ होइन साथीहरू त्यसको पेटमा छ अनि उसको नवराजको आमाले पनि भनिरहेछ त्यो बच्चा चाहियो मलाई त्यो बच्चा चाहियो भनिरहेछन् अनि त्यो सुषमा मलाई ठकुरीको बुवा आमाले कामीले छोएको पानी सुधा नचलाउने मान्छेले नवराजले छोएको केटी घरभित्र किन राखिरहेछ कि साथीहरू भन्नुहोस् उसको पेटमा बच्चा छ भने किन अहिलेसम्म उसलाई आफ्नो घरमा राखिरहेको छन् उसलाई पनि मार्नु पर्यो नि कामीले छोएको दमाईले छोएको पानी चल्दैन भने त्यो बच्चा पेटमा कसरी चल्यो अनि त्यो घरभित्र कसरी भित्रै आयो त्यसलाई त्यो बच्चालाई किन अहिलेसम्म त्यही राखिरहेछन् उसलाई पनि बाहिर निकाल्नु पर्यो नि त
जब त्यसले भन्छ नि केही सम्बन्ध नै छैन हामी दुईटाको बिचमा भन्छ अहिले कसरी बच्चा आयो कहाँबाट आयो आफै आयो बच्चा आफै आउँछ पेटमा आउँदैन आफै आउँछ अनि फेरि त्यो नवराजको घरमा नि साथीहरू नवराजको घरमा गएर बस्ने 1 हप्ता 4 दिन बस्ने त्यो केटी अनि रिलेसनमा छैन भन्ने अहिले सुहायो त साथीहरू त्यसलाई सुहायो त साथीहरू भन्नुहोस् आफै सुहायो त त्यसलाई अनि त्यो मात्र होइन उसको भाइ पनि गएको थियो अरे त उसको घर अनि उसको मम्मीले भन्नु पनि भयो अरे सम्झाउनु भएको थियो अरे धेरै सम्झाउनु भएको थियो अरे तिमी मल्ल ठकुरी नानी हाम्रो त कास्ट पनि मिल्दैन तिमी किन आइरहन्छौ यहाँ नआऊ भन्दाखेरि पनि त्यसले टेरेन के हाम्रो घरतिर त यस्तो केही मान्दैनन् हाम्रो परिवारमा त्यस्तो केही हुन्न त्यस्तो जातीय भेदभाव हुँदैन भनेको अब हामी 8 वर्षपछि बिहे गर्दैछौँ पनि भनिरहेको थियो अरे उसले त्यस्तो भनिरहेको थियो अरे 8 वर्षपछि बिहे गर्दैछौँ रिलेसनमा थिएन भने बिहेसम्मको कुरा किन गर्नु अनि फेसबुकमा कमेन्ट्सहरूमा बुढाबुढी भनेर किन लेख्नु के साथीहरू भन्नुहोस् त आफै साथी न्युजमा अझै पनि मैले सुनिरहेको छु त्यसलाई धेरै नाबालिका भनिरहेको छन् यदि त्यो नाबालिका हो भने 14-15 वर्षसम्म त्यसरी किन त्यो रिलेसनमा बसी त्यो नाबालिका हो त्यो यो 17 वर्षको नाबालिका हुन्छ केटीहरूले त बुझिराखेको छन् 15-16 वर्षको केटीले बुझ्छन् भने त्यो 17 वर्षको केटीले बुझ्दैन त्यो नाबालिका हो त्यो भन्ने मान्छेको बुद्धि छैन कि के हो यतिचोटि सम्झाउँदाखेरि पनि त्यो 17 वर्षको भएर नाबालिका भयो भने त्यो 3 वर्षसम्म रिलेसनसिपमा किन बसी भन्नुहोस् त बसी पेटमा नवराजको बच्चा छ बच्चाहरू सुनिरहेछ र न्युजमा अझै पनि यो सुनेको छौँ कि नवराजको मम्मीले अझै पनि भन्नुभएको छ अरे मेरो घरमा बुहारी बनेर आउँछ अझै पनि स्वीकार्छु भनेको छोरालाई त्यसरी मारेर पनि स्वीकार्छु भनिरहेको छ आमाको एउटी आमाको खोज्दाखेरि त्यो मान्छेको त्यही आमाको कोखदेखि जन्मेर त्यही आमाको कोख खोज्ने अलिकति पनि लाज लागेन तिनीहरूलाई फागुनको महिना हो गरे फागुनको महिनामा भइदिए त्यो पेटमा कसरी बच्चा आयो त त्यो रिलेसनसिपमा त 3 वर्षसम्म भनेछ त्यो फागुनको महिनामा भनेर हुन्छ त्यसले फागुनको महिना चिनेको भयो त्यो पेटमा बच्चा आफै आइहाल्छ अरू कसैको गोठतिर हुन त बिएफ धेरै छन् भनेर सुनेको थिएँ आइटी पनि धेरै छन् बिएफ पनि धेरै बनाएको होला भनेर सुनेको थिएँ हुन पनि सक्छ त्यसको त डिएनए टेस्ट गर्नुपर्छ साथीहरू त्यसले 3 वर्षसम्म रिलेसनसिपमा बस्न थाहा पाउने अनि 4-5वटा बिहा गराउन थाहा पाउने अनि फेसबुक खोल्न थाहा पाउनेले त्यो बच्चा हो भन्न सुहाउँदैन 3-4वटा आइडी बनाइराख्ने केटीले अनि त्यो रिलेसनसिपमा 3 वर्षसम्म बस्ने कस्तो हुन्छ भन्ने थाहा पाउने केटीले त्यस्तो केटीले अब पछि गएर रिलेसनसिप होइन अनि अरूहरू छन् नि उसको सपोर्टेडमा रिलेसनसिप नाबालिका हो फसायो अरे यस्तो भन्ने टाइपको त्यस्तो हुँदैन साथीहरू त्यस्तो यदि त्यो नाबालिका हो भने चाहिँ त्यसले 3-4वटा आइडी गराउनु जरुरी थिएन त्यतिखेर अनि सबै दुनियाँ केटाहरूसँग कुरा गर्ने दुनियाँ केटालाई बोलाउने एउटा आइडीमा अरू केटाको नाम लेख्ने अरू केटाको पोस्ट गर्ने अर्को आइडीमा अरू केटाको पोस्ट गर्ने अरू केटाको नाम लेख्ने गर्ने केटीलाई नाबालिका भन्छन् त साथीहरू भन्छन् त्यस्तो केटीलाई त्यसको दिमाग रिलेसनमा बस्ने बेला त्यसको दिमाग आयो मजाले आयो अहिले चाहिँ त्यो नवराजलाई न्याय दिलाउनु पर्छ भन्ने बेला त्यो कहाँ हराछ कि त्यो किन आइरहेछ नि बाहिर किन बसिरहेछ त्यो भित्र किन राखिरहेछन् त्यसको अनि एउटा अर्को पनि न्युज है कामी दमाईहरू चुपचाप तिमीहरू आफ्नो औकातमा बस आफ्नो औकातले बिर्स्यौ भने फेरि तिमीहरू नवराज कामीको हालत हुनेछौ रे यस्तो न्युज कहाँ छ यो यस्तो लेख्ने यो मान्छेले यस्तो मेसेज लेख्ने यो मान्छे कस्तो सोचको मान्छे हो यो कुन जमानामा जन्मेको मान्छे हो यस्तो भन्ने यो जमानामा आएर पनि जात भातको कुरा गर्ने अर्को पनि धेरै छ है साथीहरू यो पढेर सुनाम है सबै दमै कामी सार्कीलाई भन्दिनँ तर सबै कामी सार्की भनेको दमै कामी सार्की नै हुन् साला खातेहरू अन्तिममा आफ्नो जाति के हो औकात के हो आफ्नो आफूले के हो साथीहरू
कामी दमाई सार्की हुनु पाप हो र पाप हो साथीहरू त्यो अनि ठुलो जातको केटीसँग माया गर्नु ल नवराजले एकतर्फ मात्रै माया गरेर उसको पछि लागेको थियो भने त्यो कुरा आफ्नो ठाउँमा थियो के तर त्यो केटी पनि रिलेसनमा थियो नि त त्यो केटीलाई थाहा थियो नि त त्यो कामी हो त्यो यस्तो छ त्यो उस्तो छ भनेर सबै कुरा थाहा हुँदाहुँदै त्यो साला रिलेसनमा बस्ने 3 वर्षसम्म रिलेसनमा बस्ने अनि अहिले आएर सरी म चिन्दैन मैले उसलाई धेरै सम्झाएको त्यसले भन्न मिल्छ यसरी भन्न मिल्छ कल रेकर्डले यो मान्नेवाला छैन साथीहरू मान्नेवाला छैन के साथीहरू अरू कोही पनि त बोल्न सकेको हुन्छ नि कत्रो साजिस रच्ने केटीले अरूलाई बोल्न पनि लगाउन सक्छ त्यो हुनाले त्यो मिडियामा आउनै पर्छ फेस टु फेस बोल्नै पर्छ त्यो त्यसले त्यति माया जबसम्म त्यसलाई फेस टु फेस इन्टरभ्युमा फेस टु फेस इन्टरभ्यु दिन लाको नदेख्दासम्म जनता चुप्प बस्नेवाला छँदै छैन जनता जान्न चाहन्छ अर्को पनि छ है साथीहरू आफ्नो औकात देखाउने रहेछ 99% दमै कामी सार्कीले आफ्नो औकात देखाउँछ म आफैले भोगेको छु रे यो भोग्ने शिवमन गिरी भन्ने हुनुहुन्छ है उहाँले के भोग्नु भएको छ र त्यस्तो दमै कामीले के गरिदिएछ र त्यस्तो भोग्नु भयो दमै कामी भन्नु सिसन गिरी भन्ने मान्छे यो मान्छेलाई दमै कामीले खाना लाउन दिएको छैन हो यो मान्छेको सबै चिज खोसेर ल्याएको हो यो मान्छेले अहिले यस्तो पोस्ट गरिरहेछ यस्तो न्युज फैलाइरहेछ नराम्रो कामी दमाई भनेर यस्तो भनिरहेछ ल मानिलियो त्यो मान्छेको आफ्नै चेलीबेटीहरू आफ्नै छोरा भाइले भोलि पर्सि कामी दमाईको छोरी या छोरी बुहारी ल्याउने बेला अनि जाने बेला यो मान्छेलाई यस्तै घटना आइपर्दा यो मान्छे चुप्प बस्छ साथीहरू यो मान्छे चुप्प बस्छ साथीहरू भन्नु बस्नेवाला छैन यो त झन् धेरै अझ ठुलो भोग्नेले मात्रै भोगेको हुन्छ त्यो आमाको मन कस्तो भयो होला एउटा त्यो बहिनी बिचारा नौजवान मान्छे त्यति ठुलो दाइ भएको बहिनी भएको त्यति आमा भएको बुवा भएको त्यो आमा बुवाको मनमा बहिनीको मनमा कस्तो भयो होला हामीले हेर्नु भिडियो हेरिरहेको थियौँ त्यहाँ धेरैले भनिराख्नु भएको थियो कि हामीलाई नवराजको खुन बच्चा चाहियो रगत छ त्यसको पेटमा सुषमाको पेटमा रगत छ बच्चा चाहियो कि त्यसलाई मार्नु हाम्रो बच्चा दिएर त्यसलाई मार्नुपर्छ भन्नुभएको छ त्यो आखिरै सत्य होइन भने त्यो के हो त नवराजको आमा खुदले भन्नुभएको छ त्यो बच्चा चाहियो भनेर अनि त्यसले भन्छ कि जम्मा फागुनदेखि रिलेसनसिपमा बसेको त्यसपछि हामी कुरा गर्दैन थियो मलाई उसको कुरा ह्याबिटहरू ठिक लागेन अनि त्यसपछि ब्लक गर्दा थिएँ मैले उसलाई मन परेन अझै पनि नवराजले उसलाई धम्की दियो रे के साथीहरू धम्की दियो रे नवराजले कसरी दियो धम्की कति माया गर्ने केटी नवराजको पनि 2वटा आइडी थियो 2वटै आइडीमा सुषमा भनेर उसले बायोमा लेखिरहेको थियो तर त्यो केटीले फरक आइडीमा फरक केटाको नाम लेखिरहेको थियो के कस्तो एउटा पनि नवराजको नामको केही पनि थिएन के त्यो त्यस्तो पनि केटीले माया गर्यो ले त त्यो केटीले बस्ने बेला बसी साला बस्ने बेला बसी जाने बेला जाने घुम्ने बेला सबै गरिसके फोटा सँगै खिची तर अहिले यस्तो दुःखमा पर्ने बेला त्यसको आवाज कहाँ गएको छ कहाँ त्यो हराछि कि त्यसको फ्यामिलीहरूले पनि कसरी लुगाइ राखिसकेका छन् भित्र अहिलेसम्म दमाई कामीले छोको त अब त्यसको घरमा त केही पनि चल्दैन त्यसको घरमा त तिनीहरूले सिलाको कपडा लाउँछ सुन पनि तिनीहरू आफै बनाउँछ के साथीहरू त्यो कामी दमाईहरूले लगा गर्दैन होला सायद बच्चा छ पेटमा त्यो बच्चा छ नि त पेटमा घरभित्र कसरी राखिरहेछ के कसरी राखिरहेछ त्यसलाई घरभित्र मान्छ कि नाइ त्यो परिवारले के त्यसरी मार्न मिल्ने रे त्यो केटीलाई राख्न मिल्छ मार्न मिल्छ भने त्यो केटीलाई त्यो घरभित्र त भिटाउनै त्यो कामीको केटालाई मार्नु हुने चाहिँ अनि उसैको आफ्नै छोरीको पेटमा कामीको बच्चा भएर पनि उसलाई घरभित्र लुकाएर राख्नु त्यो कसरी सम्भव छ के त्यसलाई पनि बाहिर निकाल्नु पर्यो इन्टरभ्यु लिनु पर्यो अनि त्यसपछि त्यसलाई पनि फाँसीको सजाय दिनुपर्छ त्यो जसरी भयो नि मिडियामा आउनु मृत्युको बदला मृत्यु नै हुनुपर्छ फेस टु फेस त्यसलाई हामीहरूले इन्टरभ्युमा आएको फेस टु फेस बोलेको देख्न पाऊँ साथीहरू यही छ हाम्रो चाहना अरू केही चाहँदैनौँ हामीहरू त्यही त चाहना झुट बोलिरहेको छ त्यो केटी जम्मा जब कल रेकर्डमा बोलिरहेको छ कल रेकर्ड कसको त्यसको फेस देखाएको छ कल रेकर्डमा अनि कसरी बिलिभ गर्नु के हामीहरू त्यसको कल रेकर्ड देखाएको छ अरू कसैलाई बोलाउन पनि सक्यो पनि बोलाउन सक्यो कतिसम्म गिरेको केटी हो भनेपछि त्यो त्यति केटाहरू मार्नको लागि त्यत्रो साजिस रच्नेले अरूलाई फोनमा बोल्न पठाएको छैन भन्ने के ग्यारेन्टी
ग्यारेन्टी छ यार, के ग्यारेन्टी छ के? त्यो केटी त्यस्तै टाइपको बचपनदेखि त्यसले त्यस्तै संस्कार सिकेर आएकी केटी हो त्यो। आमा बुवाबाट र आफ्नो समाजबाट त्यस्तै संस्कार सिकी र त्यस्तै पारेर अरू मान्छेलाई फसाई त्यसले मारी। एकजनालाई होइन दुईजनालाई दुनियाँलाई फसाएपछि दुनियाँसँग बोलिन्छ, दुनियाँलाई बोयफ्रेन्ड भनेपछि दुनियाँलाई बुढो भन्छ, कसैलाई के भनिन्छ कसैलाई के भनिन्छ। फागुन घुम्चे बसे सुत्चे एउटा दुनियाँको पोस्ट दुनियाँको फरक फरक आइडीमा दुनियाँलाई भनिरहेको छ कि यो मेरो बोयफ्रेन्ड यो मेरो बोयफ्रेन्ड। टिकटक आइडीमा पनि हेरिरहेको छौँ कि फरक फरक केटाको फोटो हालेर टिकटक बनाइरहेको छ यो मेरो बोयफ्रेन्ड हो भनेर। साला अरे यार फागुनको महिना रिलेसनसिपमा बसेको भयो, त्यो बच्चा कसको आयो के? त्यो बच्चा कसको आयो? त्यो 2 महिनामै बच्चा आउँछ, 2 महिनामै आफै बच्चा आइराख्छ। 3 वर्षसम्म रिलेसनसिपमा बसेपछि के अरूको पनि हुन सक्छ। हुन त त्यो बच्चा के थाहा यस्तो केटी चाहिँ यस्तो अब के भनौँ र 17 वर्षको उमेरमा यतिसम्म गर्नु भनेको त अब उहाँ त महान मान्छे हुनुहुन्छ नि त। ठुलो बच्चा कसले भन्छ उसलाई बच्चा कसले भन्छ? त्यो बच्चा भन्ने मान्छे नै पागल हो कि उसको घरमा पनि मान्छे छैन होला, दिमागमा पनि केही छैन होला, त्यसको दिमाग घाँस चढ्न गएको छ होला के सायद। हो नेपालमा फाँसी छैन तर त्योबाट सुरु गर्नुपर्छ फाँसीको। हो यो त सही यहीबाट नै सुरु गर्नुपर्छ। फाँसीको मृत्युको सजाय मृत्यु नै हुनुपर्छ जसरी भए पनि। त्यो त मिडियामा त आउनै पर्छ साथीहरू, आउनै पर्छ। यो त्यो जबसम्म फेस टु फेस मिडियामा आइपुग्दैन तबसम्म जनता चुप बस्नेवाला छैन, चुप बस्नेवाला छैन। त्यसलाई छिटोभन्दा छिटो नै मिडिया अगाडि ल्याउनु पर्छ, फेस टु फेस बोल्न लगाउनुपर्छ। अनि थाहा हुन्छ सत्यता के हो, अनि त्यसले के भन्दो रहेछ, अनि थाहा हुन्छ सत्यता के हो। त्यसले साँचो माया गर्थ्यो भने त त्यसले फोनमा त्यसको रेकर्डै हो भनेपछि त त्यसले किन त्यस्तरी बोली, हाँसेर बोली, किन लुकेर बोली के लुकेर? त्यसको मनमा माया भन्ने चिज रहेनछ कि साथीहरू। त्यसको अब साँच्ची नै त्यसको भोइस हो, त्यो कल रेकर्डमा बोलेको त्यो नै हो भनेपछि कस्तो तरिकाले बोलिरहेको छ त्यो केटी। हजुरहरूलाई थाहा होला, सुन्नु भएको होला सबैले। गल्ती नगरे जसरी बोलिराखेको छ के त्यसले त झुट बोल्न सक्छ। नवराजलाई मार्ने मान्छेले झुट बोल्न सक्दैन, कति कुरा लुकाएको। त्यत्रो साजिस रच्ने मान्छेले त अलिकति सानो त झुट बोलिहाल्छ नि। रचियोले त धेरै साजिसहरू मार्नको लागि नवराजका साथीहरू र नवराजले अब क्षमा पाम हजुर, म अब यस्तो काम गर्दैन, म अब यस्तो काम कहिले पनि गर्दैन, क्षमा पाम भन्ने बेलासम्म त्यो गाउँकालाई राक्षस जस्ता मान्छेहरूले कसरीसम्म मानेन तिनीहरूको मान्छे, त्यो ठाउँको मान्छेले कसरी हत्या भइरहेछ कि साथीहरू, हत्या भइरहेछ। सानो कुरा होइन यो। साथीहरू अझ न्युजमा त यो पनि आइरहेको थियो कि तिनीहरू उहाँ केटीलाई मार्न हो कि के गर्न भगाउन गएको रे, आफै बेरीमा बगेर मरे रे। नै त्यो बेरीमा बगेर मरेको भए पनि त्यो शरीरमा घाउ खाट कहाँबाट आयो के? त्यो जता भए पनि घाउ पुरै यौन अङ्ग पनि काटिदिएको थियो अरे के। त्यो आफै भेरी नदीमा खसेको भए त्यस्तो अङ्गमा आफै चोट लाग्छ। म्याडम हामीले नवराजको नै गल्ती थियो भनेर म्याडम अब त्यहाँ भगाउनु जानुभयो, अब दुलीले ल्याउनु जानुभयो नि। नवराजको ठाउँमा बाहुनको छोरा भाबे सायद गाउँको सबै मिलेर हाँसी दिन्थ्यो होला। अहिले नवराज भएर त्यसरी मारे। अलि समाजमा एउटा न एउटा मान्छेको मन पलाउनु पर्ने। गल्ती त उसको थिँदै थिएन ल, गल्ती उसको त्यसले मात्रै माया गरेको भए, जबरजस्ती लिउन गएको भएपछि उसको गल्ती हुनु। गल्ती त त्यो केटीको छ। नवराज तिम्रो बच्चा मेरो पेटमा छ, अब हामी जसरी भए पनि बिहे गर्नुपर्छ भनेर उसले तिमी छिटै मलाई लिन आऊ भनेर उसले मेसेज गरेको थियो। तिम्रो आमाले मलाई मार्छिन् हेर म आउँदिन, तिम्रो समाजले मलाई मार्छ भन्ने बेला नवराजले भन्ने बेला कसैले केही गर्दैन, यति मेरो विश्वास छ भने तिमी जसरी नै आऊ मलाई लिउन भनेर उसले भनिरहेको छ मेसेजमा। 10 जना साथीलाई लिएर आऊ भनिरहेको छ उसले। अनि गिरेको सोच हो त्यसको। अनि ल
भनिहाली त्यसले म्याडम ल त्यसले पनि माया गरेर बोलाकी रे त्यो गाउँमा मानिलु है साथीहरू बोलाएर तिनीहरू भाग्ने बोलाउनु थियो तर त्यो सारा गाउँले कसरी थाहा पायो के साथीहरू कसरी ल दुईटाको गोप्य कुरा कसरी थाहा पायो के त्यसले त्यो पक्कै पनि त्यो के रे सुषमा मल्ल ठकुरी भनेको हुनुपर्छ कसै न कसैलाई त पक्कै पनि भनेको हुनुपर्छ नत्र पनि त्यो गाउँले तिनीहरू अब त्यहाँबाट त्यसको आमाले सुषमा मल्लको आमाले डुम त फेरि आइस पहिलाको उसले तँलाई पुगेन अझै पनि तँलाई मर्न मन छ भनेर भन्ने बेला भन्यो हजुर खुद पीडितले त्यस्तो भन्ने बेला अनि तिनीहरू आफ्नो बाटो सरसर गरिरहेका थिए अनि त्यसपछि तिनीहरूलाई सारा गाउँले घेरा हालेर अब यता पनि जाने बाटो नै उता पनि जाने बाटो नै अनि लास्टमा तिनीहरू भेरी नदीतर्फ भाग्ने बेला पनि भेरी नदी तरेर भाग्ने बेला पनि तिनीहरूले तरेर बाटोतिर गएर पनि कोही त तरेको मान्छेलाई पनि निकालेर मारेका छन् कोही फेरि उतादेखि बाटो घेरा हालेर पनि मारेका छन् कि तिनीहरूले त्यस्तो गरिरहेछन् कस्तोसम्म मन भयो होला त्यो गाउँलेहरूको कसैको पनि मन थिएन यति पनि गाउँ थिएन त्यो गाउँलेहरूको यति पनि मन थिएन कसैको चेतना थिएन त्यो गाउँमा कति पनि चेतना थिएन ल फागुनको महिना रिलेसन ल परेको थियो भनेपछि त्यो मेलामा किन फोटो खिचाइ मेला गरेर त्यस्तो लकडाउनमा त मेला लागेन होला नि मेला गएर फोटो खिचेर त्यहाँ खुद घर गइरहेको छ उसको आमाले इन्टरभ्यूमा भन्नुभएको छ आमाले नै सिधै भनिरहेको छ कि हाम्रो घरमा आएर तिहारमा मैले उसलाई आफ्नो छोरी जसरी कान्छी छोरी जसरी पाले उसले पाले भन्न आयो कान्छी छोरी जसरी घरे टिका लगाइदिए अनि खानेकुराहरू दिए बर्थडेको उसको नवराज अङ्कलको बर्थडे अङ्कलको छोराको बर्थडे पनि गएको थियो अरे ऊ त्यतिखेर गएर एक हप्ता जति बसेर आएको छ अरे अब जब रिलेसनै थिएन भनेपछि उसले सम्झाथी भनेपछि त्यो त्यहाँ गएर एक हप्ता बस्नु अनि त्यसको भाइ पनि गएर 3-4 दिन बसेर आएको थियो ल त्यो बस्नुको कारण के हो साथीहरू भन्नुहोस् त आफै के हो त्यो बस्नुको कारण त्यो क्या गएर किन बस्थे ल त्यसले जात भात मान्थी भनेपछि यदि आफ्नो आमा बुवाको इज्जत सोध्थी भनेपछि त्यो कामी हो भनेर थाहा पाइकन पनि त्यो रिलेसनसम्म पछिसम्म रिलेसनसम्म किन बसी बिहेसम्मको कुरा किन पुग्यो के साथीहरू बिहेसम्मको कुरा किन पुग्यो 3 वर्षसम्म रिलेसनसिपमा बस्नु भनेको यहाँको कुरा हो साथीहरू बुझ्नु हजुरहरु पनि बुझ्नु के यो त्यसले मायाको बदलामा मृत्यु दिनुवा कति मायाको आश देखाएर निर्दोष केटालाई मारि के त्यसले कति सजिलो छ त्यो केटीलाई हुन त त्यसको गाउँले त्यसको फ्यामिलीबाट संस्कार नै त्यसले त्यस्तै सिकिरहेछ त्यही भएर त्यसले त्यस्तो गरि नत्र पनि किन गर्तिर कस्तो को मान्छेको जति ढुङ्गा जस्तो मन भए पनि मान्छेको मन पलाउँछ के साथीहरू पलाउँछ तर त्यो गाउँले र त्यसको फ्यामिलीहरुको अनि त्यो सुषमा मलाई ठकुरी त्यसको मन किन पग्लेन के त्यसको मन किन पग्लेन त्यसले त्यो मार्लाको देखि हा हल्ला भइरहेको थियो होला त्यो मान ठाउँमा त्यसले त्यतिखेर त्यो कहाँ गयो त्यो त्यसले आवाज उठाउन सकिने यस्तो उस्तो भनेर भन्न सकिने अबदेखि गर्दैन बिहे पनि गरिसकेका थिए अरे उनीहरूले पहिला बिहे पनि गरिसकेका थिए अरे अनि नाबालिका उमेर नपुगेको कारणले अनि पुलिस चौकीमा गएर पुलिसहरूले उसको सुषमा मलाई ठकुरीको र नवराजको आमा बुवालाई आफ्ना छोराहरू सुम्पिदिएको थियो अरे तर बिहे पनि गरिसकेका थिए अरे कि उनीहरूले अरे कति सजिलै भन्न सक्यो कि सरी भनेर त्यो मान्छेको 5-6 जना मान्छे मरेको ज्यान आउँछ कहीँ फिर्ता लिएर आउँछ आमा एउटी आमाको कोख भन्न सक्छ फेरि त्यसले भन्न सक्छ भने भनोस् के सरी जति भने पनि हुन्छ हो त्यसले आमा एउटी आमाको कोख भन्न सक्छ भने साथीहरू अब हजुरहरूलाई हाम्रो कुरा कस्तो लाग्छ हामी फेरि चित्त नबुझेर आएको यहाँ साथीहरू हजुरहरूलाई अब हाम्रो कुरा राम्रो लागिरहेको छ हामी अब राम्रो बोलिरहेको छौँ भनेपछि अब हजुरहरूले पनि सपोर्ट गर्न सक्नुहुन्छ अस्ति हामी लाइभ गएको थियौँ त्यसमा अब धेरैजनाहरूले सपोर्ट गर्नु भएको थियो तर थोरै दाइहरू हुनुहुन्थ्यो त्यहाँ दाइहरूले चाहिँ हामीलाई धम्की समेत दिनुभएको थियो धम्की समेत दिनुभएको थियो नराम्रो कमेन्ट गरिराख्नु भएको थियो यदि हजुरहरूलाई हाम्रो कुरा राम्रो लाग्छ भने प्लिज सपोर्ट गरिदिनु होला अनि तर साथीहरू सुषमा मल्ल ठकुरी मिडियामा चाहिँ आउनै पर्छ फेस टु फेस साथीहरू जसरी भए पनि त्यो इन्टरभ्यु लिनै पर्छ त्यसको र त्यसले गर्दाखेरि अझै पनि नवराज जस्तो अरु नवराज के निर्दोष मान्छेलाई त न्याय मिल्नै पर्छ साथीहरू त्यो निर्दोष मान्छेलाई न्याय नमिल्दासम्म जनताहरू चुपचाप बस्नेवाला छैनन् आजै सबै जनताले जान्न चाहन्छन् त्यो
सुषमा साई ठकुरी नै त्यहाँ आउनुपर्छ, मिडियामा फेस टु फेस बोल्नुपर्छ। हामीहरूले देख्न पाऊँ कि त्यसलाई त्यो बोलेको देख्न पाऊँ, अनि मात्रै सबै जनताहरूले बिलिभ गर्नेछ। त्यो फोनबाट सरी भनेर हुनेवाला छैन साथीहरू, मिडियामा आउनु पर्छ। हामी पनि भन्न सक्छौँ सरी त, फोनमा बोलेर हामी जे पनि भन्न सक्छौँ सरी भनेर आमाको काको भरिनेवाला छैन के साथीहरू। सरी भनेर केही पनि हुँदैन, त्यो सरी त जसले पनि भन्न सक्छ। सरी भनेर छोरो फिर्ता आउँदैन कि, एउटी आमाको छोरो फिर्ता आउँदैन। हुन त त्यो केटी त्यो सुषमा केटी कसरी पो बाहिर देखिन सक्ली र यत्रो इज्जत गएको छ त्यसको। एउटाको ज्यान एउटा दुईटाको ज्यानले त्यसको इज्जत खुब ठाना थियो होला नि त त्यसको फ्यामिलीहरूले। कामीलाई छोरी नदिएपछि हाम्रो इज्जत माथि माथि जान्छ भनेर अहिले गइरहेछ त उनीहरूको इज्जत माथि माथि। के भयो अहिले तिनीहरूले के पाए त्यसलाई मारेर? तिनीहरूलाई कसैले राम्रो मान्छ कसैले राम्रो भनिरहेको छ। अहिले छोरीको बेइज्जत भयो कि अहिले, छोरीको बेइज्जत भइरहेछ नि त। अब त्यसलाई कसले बिहे गर्छ भन्नुस् त? त्यसलाई कसले बिहे गरेर लगाउन सक्छ? कसरी मुख देखाउँछ त्यसले समाजमा? फसाउन सक्छ, अरूलाई पनि धेरैलाई फसाउँछ। हुन त फसाउने टाइपको जस्तो केटी छ, किन नफसाउलेर? हेर्नु जनताको चुप लाग्दै लाग्दैन। हेर्नु साथीहरू, जसरी भए पनि मिडियामा आउनुपर्छ, उसले आफ्नो फेस देखाउनु फेस टु फेस मिडियामा आउनुपर्छ, इन्टरभ्यू दिनुपर्छ उसले। यही भन्न चाहन्छौ साथीहरू, यदि हाम्रो कुराहरू राम्रो लागिरहेको छ भने हामीलाई सपोर्ट गरिदिनु होला। आजलाई अब यति नै हुन्छ साथीहरू। हस्त नमस्ते।